नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका कारण प्रधानमन्त्री हुन बाध्य भएको नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। राजनीतिक प्रक्रियाको सफलताका लागि आर्थिक विकास अपरिहार्य भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको धारणा। संघीयता कारण अध्ययन तथा अनुगमन संसदीय विशेष समितिले प्रदेश मन्त्रीहरूको संख्या प्रदेश सभा सदस्यको 10% बराबर हुने गरी तय गर्न सरकारलाई सिफारिस। संसदीय समितिका निर्देशनलाई प्रक्रिया पूरा गर्ने माध्यम नठान्न राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाको आग्रह। मक्सिर 4 गते आउन सक्ने विपद व्यवस्थापनका लागि सरकार तयार। समृद्धिको दिशामा फड्को मार्नु आजको आवश्यकता भएको नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठको भनाई। नेताहरूले देशको समृद्धि र विकासमा जोड दिन आवश्यक रहेको नेपाली कांग्रेसका नेता राजेन्द्र बजगाईको धारणा। लोकतन्त्रमाथि गम्भीर खतरा रहेको नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको भनाई। 4 वटा प्रदेशमा मतपत्र ढुवानी सकियो। 8 करोड मध्ये अब 26 लाख थान छाप्न बाँकी। डडेलधुरामा प्रधानमन्त्री शेरबहादुर देउवालाई स्वागत गर्न सागर ढकाल माला लिएर लाइनमा। सडक नबनेको भन्दै सर्लाहीको कडौनावासीले उम्मेदवारलाई गाउँ पस्न दिएनन्। राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी घोषणा पत्रमा रोजगारी बाध्यतावश देश छाड्न नपर्ने। सरकारी कार्यालयमा टाइम कार्ड लागू गर्ने स्वतन्त्र पार्टीको घोषणा। देशभरका 100 वटा मतदान केन्द्रलाई अपाङ्ग मैत्री बनाइने। धनगढीमा अवैध संरचना हटाउन सुरु। सन्दीपको पक्षमा बलियो प्रमाण पेश गरेको अधिवक्ता रिजालको भनाई। भारतबाट पेट्रोलियम पदार्थको भाउ बढेर आयो। 3 दिनसम्म लगातार बढेको नेप्से बिहिबार दोहोरो अङ्कले घट्यो। आइपिओको 10% हिस्सा वैदेशिक रोजगारीमा रहेका नेपालीलाई छुट्याउने नियम कार्यान्वयनमा दाङका विद्यार्थीले बेचे 4 लाख रुपियाँको फुल। र पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानमाथि गोली प्रहार। दर्शक महानुभाव नमस्कार। हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। आज हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। ओलीका कारण प्रधानमन्त्री हुन बाध्य भएको नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले दिएको अभिव्यक्तिको प्रसङ्गबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले केपी शर्मा ओलीका असंवैधानिक गतिविधिका कारण आफू प्रधानमन्त्री हुन बाध्य भएको बताउनु भएको छ। बिहिबार सत्तारूढ गठबन्धनले डडेलधुरामा आयोजना गरेको चुनावी सभामा देउवाले ओलीबाट संविधान जोखिममा परेको भन्दै संविधानको रक्षा गर्न गठबन्धन भएको र आफू प्रधानमन्त्री बनेको बताउनु भएको हो। मेरो इच्छा नभए पनि सबैको आग्रहमा प्रधानमन्त्री भएको हुँ उहाँले भन्नुभयो। संविधानको रक्षाका निमित्त गठबन्धनलाई 10-15 वर्षसम्म लैजाने इच्छा छ। प्रधानमन्त्री भएको बेला ओलीले राष्ट्रपतिलाई रातिको 2 बजे उठाएर संसद भङ्ग गरेको आरोप पनि देउवाले लगाउनुभयो। देउवाले राष्ट्रिय गौरवको पश्चिम सेती परियोजना निर्माणको काम अघि बढिसकेको दावी गर्दै डडेलधुराको विकासका लागि प्रतिबद्ध रहेको समेत उल्लेख गर्नुभयो। प्रधानमन्त्री देउवाले धनगढी डडेलधुरा 4 लेनको सडक अझ सुन्दर बनाउने उल्लेख गर्नुभयो। उहाँले डडेलधुरामा मेडिकल कलेज बनाउने कामको सुरुवात भइसकेको जनाउँदै रकम निकास हुन बाँकी रहेको जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी निर्वाचनलाई सामान्य रूपमा नलिन आग्रह गर्नु भएको छ। बिहिबार काठमाडौँमा भएको गोर्खा जिल्लाका गठबन्धनका साझा उम्मेदवारहरूको परिचयात्मक चुनावी प्रचार कार्यक्रम समारोहलाई सम्बोधन गर्दै उहाँले आगामी निर्वाचन प्रतिगामी वा अग्रगामी शक्तिलाई जिताउने भन्नेमा केन्द्रित रहेको बताउनु भएको हो। अध्यक्ष दाहालले राजनीतिक प्रक्रियाको सफलताको निम्ति आर्थिक विकास अपरिहार्य रहेको पनि बताउनुभयो। उहाँले जनताको दैनिक जीवनमा आर्थिक समृद्धिको यात्रा सुरु भएको अनुभूति दिलाउन र आर्थिक क्रान्तिको खाका कोर्न नसके राजनीतिक परिवर्तन दिगो नहुने उल्लेख गर्नुभयो। उहाँले नेपालमा राजनीतिक स्थिरता र विकासको नयाँ युगतिर ढुक्कसँग जान सक्ने वातावरण जनताले गठबन्धनलाई मत दिएर मात्रै सम्भव रहेको बताउनुभयो। उहाँले आफ्नो गोर्खा आगमनलाई ठूलो चुनौती र अवसरको रूपमा लिएको बताउनुभयो। उहाँले गोर्खा जिल्लाको इतिहास राष्ट्रियताको बचाइरहने र राजनीतिक परिवर्तन र प्रगतिको सन्दर्भमा गोर्खा जिल्लाको ऐतिहासिक भूमिका उजागर पार्नुपर्ने चुनौती रहेको बताउनुभयो। गोर्खाली जनताले आफूलाई नेपालको राजनीतिक परिवर्तनलाई आर्थिक परिवर्तनसहित समृद्ध गर्ने अवसर प्रदान गर्नेमा आफू विश्वस्त रहेको पनि उल्लेख गर्नुभयो। संघीयता कारण अध्ययन तथा अनुगमन संसदीय विशेष समितिले प्रदेश मन्त्रीहरूको संख्या प्रदेश सभा सदस्यको 10% बराबर हुने गरी तय गर्न सरकारलाई सिफारिस गरेको छ।
संहिता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिले बिहिबार मुख्य सचिव शंकरदास बैरागीको उपस्थितिमा राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हालाई बुझाएको प्रतिवेदनमा प्रदेश मन्त्रीहरूको संख्या न्यूनतम 5 जना भन्दा कम नहुने गरी प्रदेशसभा सदस्यको 10% सीमित गर्न सिफारिस गरेको हो। समितिले मन्त्रीको संख्या वृद्धि हुँदा प्रशासनिक खर्चमा पनि वृद्धि भएको र जनतामा संहिताप्रति नकारात्मक धारणा आएका निष्कर्ष निकाल्दै मन्त्रीको संख्या घटाउन सुझाव दिएको छ। त्यस्तै 3 तहका सरकारको कार्य जिम्मेवारलाई प्रष्ट पार्न पनि समितिले सिफारिस गरेको छ। त्यस्तै सिफारिसमा व्यवस्थापिका संसदमा संहिता कार्यान्वयन अनुगमन संयुक्त संसदीय समिति गठन गरी नियमित प्रतिवेदन प्रणालीको विकास गर्नुपर्ने उल्लेख गरिएको छ। संघीय संसद र प्रदेश संसदका समितिले दिएको निर्देशन कार्यान्वयनका लागि कार्ययोजना नै बनाउनु पर्ने भनिएको छ। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले संसदमा सांसदहरू उठाएका कुराहरूलाई सरकारले गम्भीरतापूर्वक लिनुपर्ने बताउनु भएको छ। संहिता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिको प्रतिवेदन ग्रहण गर्दै यस्तो बताउनु भएको हो। उहाँले संसदमा बोलेको कुरा केही एक व्यक्तिले मात्र बोलेको विषय नभई जनताको आवाज भएकाले सरकारले त्यसलाई गम्भीरतापूर्वक लिनुपर्ने बताउनुभयो। उहाँले संसदबाट पास भएका प्रतिवेदनहरू सम्बन्धित निकायहरूले तदारुकताका साथ कार्यान्वयनमा लैजानुपर्ने बताउनुभयो। उहाँले सर्वसम्मतले पास भएका प्रतिवेदनहरूको कार्यान्वयनमा कुनै पनि विघ्न बाधा हुन नहुने बताउनुभयो। उहाँले समितिले दिएका प्रतिवेदनहरूको कार्यान्वयन गर्न सके मात्रै संहिता झनै बलियो बन्ने दाबी समेत गर्नुभयो। अध्यक्ष तिमिल सिन्हाले संसदीय समितिले दिएका निर्देशन र प्रतिवेदनहरूलाई प्रक्रिया पूरा गर्ने माध्यमको रूपमा नलिन पनि आग्रह गर्नुभयो। उहाँले प्रतिवेदनहरूलाई प्रक्रिया पूरा गर्ने माध्यम सोच्ने हो भने सिङ्गो संसदीय व्यवस्थाको मर्ममाथि प्रहार हुने उल्लेख गर्नुभयो। आगामी मक्सिर 4 गते हुने निर्वाचनका दिनमा आउन सक्ने विपद व्यवस्थापनका लागि सरकार तयारी अवस्थामा रहेको बताइएको छ। सरकारले मक्सिर 4 गते आउन सक्ने प्राकृतिक प्रकोप तथा मौसमी प्रतिकूलताको सम्बन्धमा आकलन गरी व्यवस्थापनको निम्ति तयारी अवस्थामा रहेको बताएको हो। बिहिबार न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै गृह मन्त्रालयको विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखाका प्रमुख रहनुभएका सहसचिव प्रदीप कुमार कोइरालाले निर्वाचनको दिन आउन सक्ने प्रकोपको सम्भावनालाई मध्यनजर गरेर सरकारी तयारी अवस्थामा रहेको उल्लेख गर्नुभयो। उहाँले जिल्लामा प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा रहने र्यापिड रेस्पोन्स फोर्सलाई तयारी अवस्थामा राख्ने बताउनुभयो। सडक, खोला, नदी तथा तटबन्धमा हुने अवरोध तथा जोखिमलाई व्यवस्थापन गर्न सबै जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिएको उहाँले बताउनुभयो। सहसचिव कोइरालाले सम्भावित विपदको आकलन गर्दै सबै सरकारी र गैर सरकारी संयन्त्रलाई तयारी अवस्थामा राखिएको स्पष्ट पार्नुभयो। निर्वाचनको दिनसम्म सरकार सबै प्रकारको समस्या समाधान गर्न तयारी अवस्थामा रहने बताउनुभयो। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले देशले नेपाली समाजको आवश्यकता, अपेक्षा र नेपालको संविधान र परिवर्तन निर्देशन अनुसार गुणात्मक फड्को मार्न नसकेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा भएको गोर्खा जिल्लाका गठबन्धनका साझा उम्मेदवारहरूको परिचयात्मक चुनावी प्रचार प्रसार कार्यक्रम समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राजनीतिक परिवर्तनलाई राजनीतिक परिवर्तनमा मात्रै सीमित नराखेर सामाजिक आर्थिक रूपान्तरणको क्षेत्रमा विस्तारित गर्ने, सामाजिक न्यायसहितको समृद्ध मुलुक बनाउने र आम जनतालाई समृद्ध बनाउने गरी काम गर्न आवश्यक रहेको बताउनुभयो। वरिष्ठ उपाध्यक्ष श्रेष्ठले आजको मुख्य कार्यभार समृद्धिको दिशामा फड्को मार्नु रहेको उल्लेख गर्नुभयो। उहाँले समृद्धिको पक्षमा गुणात्मक हस्तक्षेप गरेर मात्रै जनतालाई समृद्धि दिन सक्ने बताउनुभयो। उहाँले अहिलेको सत्ता गठबन्धनले आफूलाई जनतालाई सुखी र समृद्ध बनाउने कार्यभार पूरा गर्नुपर्ने बताउनुभयो। गठबन्धनको यो कार्यभार पूरा गर्ने अवसर गोर्खाबाट चुनिने उम्मेदवारहरूका लागि रहेको उहाँको जिकिर छ। उहाँले धेरैभन्दा धेरै मत ल्याएर गठबन्धनको उम्मेदवारलाई जिताउन पनि आग्रह गर्नुभयो। गोर्खा निर्वाचन क्षेत्र नम्बर 1 का उम्मेदवार एवं नेपाली कांग्रेसका नेता राजेन्द्र भजगाईले नेपालमा राजनीतिक दलप्रति वितृष्णा उठिरहेको भन्दै नेताहरूले देशको समृद्धि र विकासमा जोड दिन आवश्यक रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा भएको गोर्खा जिल्लाका गठबन्धनका साझा उम्मेदवारहरूको परिचयात्मक चुनावी प्रचार प्रसार कार्यक्रम समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। नेता भजगाईले दलका प्रतिनिधिहरूले काम गर्न सकेनन् भन्ने जनआवाज उठिरहेको र अबको गठबन्धन सरकारले नै जनआवाजलाई चिर्ने काम गर्ने बताउनुभयो। नेता भजगाईले पार्टीका कार्यकर्तालाई एकले अर्को पार्टीको चुनाव चिन्हमा कसरी मतदान गर्ने भन्ने संशय पैदा भइरहेकाले ठूला नेताहरूले नै एकअर्कालाई स्वीकारेपछि ढुक्क भएर मतदान गर्न आग्रह गर्नुभयो। उहाँले यो गठबन्धन आगामी दिनमा पनि लामो समयसम्म टिक्ने दाबी गर्दै गठबन्धनका उम्मेदवारहरूलाई धेरैभन्दा धेरै मत दिएर जिताउन आग्रह गर्नुभयो। उहाँले नेपालमा गठबन्धनका नेताहरूबाट नै विकासका कार्यक्रमहरूले गति लिने दाबी समेत गर्नुभयो। उहाँले गोर्खाको विकासका लागि आफू सदैव प्रतिबद्ध रहेको बताउनु भएको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आगामी निर्वाचनमा प्रतिगामी शक्तिलाई
परास्त गर्न नसके संघीय लोकतान्त्रिक गणतन्त्र गुम्ने खतरा रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा भएको गोर्खा जिल्लाका गठबन्धनका साझा उम्मेदवारहरूको परिचयात्मक चुनावी प्रचार प्रसार कार्यक्रम समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष भट्टराईले 65 वर्ष लडेर ल्याएको व्यवस्था फेरि गुम्यो भने अर्को पुस्तालाई लड्ने समय नहुने भएकाले आगामी निर्वाचनमा गठबन्धनलाई जिताउनुको विकल्प नरहेको स्पष्ट पार्नुभयो। उहाँले जनताका आकांक्षाहरू दिन प्रतिदिन बढिरहेकाले त्यसलाई पूरा गर्न गठबन्धन बनेको दावी समेत गर्नुभयो। अध्यक्ष भट्टराईले मक्सिर 4 को निर्वाचनले प्रतिगामी शक्तिलाई निर्णायक ढङ्गले धक्का दिने उल्लेख समेत गर्नुभयो। उहाँले संघीय लोकतान्त्रिक गणतन्त्रको जरो राम्रोसँग नबसेको उल्लेख गर्दै आफूले माओवादीसँग सहकार्य गरिरहेको बताउनुभयो। उहाँले लोकतान्त्रिक गणतन्त्रको जरो राम्रोसँग नगरेसम्म र विकास र समृद्धिको न्यूनतम आधार तयार नभएसम्म माओवादीहरू मिलेर सहकार्य गर्नुको विकल्प नरहेको उल्लेख गर्नुभयो। मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनावका लागि 4वटा प्रदेशको सम्पूर्ण मतपत्र ढुवानी सम्पन्न भएको छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका लागि मतपत्र ढुवानी सम्पन्न भएको हो। बिहिबार मनाङ र मुस्ताङ जिल्लाका लागि आवश्यक मतपत्र हेलिकप्टर मार्फत ढुवानी भएसँगै 4वटा प्रदेशको मतपत्र ढुवानी सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। आजदेखि प्रदेश नम्बर 1 मा मतपत्र ढुवानी सुरु हुँदैछ। समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र भने यसअघि नै ढुवानी सम्पन्न भइसकेको छ। यसपटक 1,79,88,570 जना मतदाताका लागि झन्डै 8 करोड मतपत्र आवश्यक पर्नेछ, जसमध्ये अब 25,94,000 थान मतपत्र छपाई हुन बाँकी छ। आजसम्म सबै मतपत्र छपाई सम्पन्न हुने र कार्तिक 25 गतेसम्म हरेक निर्वाचन अधिकृतको कार्यालयमा मतपत्र पुग्ने आयोगले जनाएको छ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा चुनावी प्रचारका लागि गृह जिल्ला डडेलधुरा पुग्नु भएको छ। देउवा निजी खर्चमा हेलिकप्टर मार्फत डडेलधुरा पुग्नु भएको हो। उहाँ डडेलधुरा आमसभा र चुनावी घरदैलो कार्यक्रममा सहभागी हुनुहुनेछ। देउवा डडेलधुरा जाँदा रोचक दृश्य देखिएको छ। देउवाको खरो आलोचना गरेर उहाँकै क्षेत्रमा स्वतन्त्र उम्मेदवारी दिएका सागर ढकाल पनि देउवालाई स्वागत गर्न मालासहित लाइनमा बस्नु भएको छ। अब नयाँ पुस्ता नेतृत्वमा पुग्ने भन्दै ढकालले प्रधानमन्त्री देउवाकै क्षेत्रमा उम्मेदवारी दिनुभएको हो। प्रतिस्पर्धीलाई स्वागत गर्न लाइनमा बसेर आफूले राजनीतिक संस्कारको उदाहरण देखाउन खोजेको ढकालले बताउनु भएको छ। सर्लाहीको कौडाना गाउँपालिकाका स्थानीयवासीले हुलाकी राजमार्ग निर्माणमा लापरवाही गरेको भन्दै उम्मेदवारलाई चुनाव प्रचार प्रसारमा रोक लगाएका छन्। तराईको लाइफलाइन मानिएको हुलाकी राजमार्ग निर्माणको काममा ठेकेदारले लापरवाही गरेको र वर्षौं बितिसक्दा समेत सडक अल्पत्र परेको भन्दै स्थानीयवासीले उम्मेदवारलाई गाउँ पस्न नदिई राजमार्गबाट टायर बालेर सडक बन्द गरेका छन्। उनीहरूले मक्सिर 4 गते हुने चुनावका लागि भोट माग्न हिँडेका उम्मेदवार र उनीहरू चलेका गाडीहरूलाई रोकेर राखेका छन्। स्थानीयवासीले हुलाकी राजमार्ग समयमै निर्माण नगरी मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनावमा समेत भाग नलिने चेतावनी समेत दिएका छन्। हुलाकी राजमार्ग निर्माणको काम समयमा नहुँदा वर्षाको बेलामा सडक हिलाम्मे भएर हिँड्न नसकिने र हिउँदमा धुलो उडेर घरमा बसी नसक्नु भएको कौडाना गाउँपालिका 3 का अध्यक्ष पचु चौधरीले गुनासो गर्नुभयो। हुलाकी राजमार्ग बनाउने भनेर राजनीतिक दल र 3 का नेताले पटक पटक प्रतिबद्धता जनाए पनि सडक अल्पत्र छान्ने गरेका कारण अब विश्वास गर्न नसकिने चौधरीको भनाइ छ। अल्पत्र परेको हुलाकी राजमार्ग तत्कालै निर्माण गर्ने र दैनिक धुलो उड्न नदिन सडकमा पानी छर्ने प्रतिबद्धता जनाए मात्र अवरोध हटाउने स्थानीय मनोज पासवानले बताउनुभयो। हुलाकी राजमार्गको काम समयमा नसिँदा तराई मधेसका नागरिकले वर्षौंदेखि हैरानी खेप्दै आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले बिहिबार सार्वजनिक गरेका आफ्नो घोषणापत्रमा रोजगारीका लागि बाध्यतावश देश छाड्न नपर्ने समाजको परिकल्पना गरेको छ। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले आउँदो मक्सिर 4 गते हुने चुनावका लागि बिहिबार आफ्नो चुनावी बाचा सार्वजनिक गर्दै ऋण उपलब्धता सहज बनाएर उद्यमशीलता प्रवर्धन गर्न विदेशबाट फर्केका नेपालीका लागि सबै वित्तीय संस्थाहरूले लगानी योग्य रकमको 5% अनिवार्य रूपमा छुट्याउनु पर्ने व्यवस्था गर्ने बताएको छ। यस्तै प्रारम्भिक शेयरहरूमा लगानी गरेर भविष्यका लागि रकम बचत गर्ने विशेष अवसर स्वरूप विदेशमै रहेरै लगानी गर्ने नेपाली नागरिकका लागि 15% शेयर अनिवार्य छुट्याउने, विभिन्न देशहरूमा दक्षतामा आधारभूत सुरक्षित र उच्च पारिश्रमिक पाउने रोजगारीको खोजी गरिने कुरा पनि चुनावी बाचामा समावेश गरिएको छ। वैदेशिक रोजगारीमा जान खोज्ने नेपालीको खर्चलाई न्यूनीकरण गर्दै निशुल्क बनाउन सरकारले नै काम मिलाइदिने मञ्चको स्थापना गरेर भाषा सिक्न, अधिकारका बारेमा जानकारी लिन सक्ने एक बिन्दु सेवा सञ्चालन गरेर विदेशमा समस्यामा पर्दा श्रमिकले सम्पर्क गर्न सक्ने र उनीहरूको समस्या समाधानका लागि हटलाइन र द्रुत सहयोगका लागि एकीकृत संरचना बनाएर कूटनीतिक तहबाट अधिकार संरक्षण गर्ने कुरा घोषणापत्रमा गरिएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी 4 मक्सिरमा हुने प्रतिनिधि सभा निर्वाचनको लागि आफ्नो
वाचापत्र सार्वजनिक गरेको छ। रवि लामिछाने नेतृत्वको स्वतन्त्र पार्टीको वाचापत्रमा चालन सुशासन जनताको लागि सरकार सञ्चालन भन्ने शीर्षकमा सरकारी कार्यालयको सेवाको विषयमा उल्लेख गर्दै सबै सरकारी सेवा तोकिएको समयमा गर्न टाइम कार्ड लागू गर्नुपर्ने बताइएको छ। वाचापत्रमा लेखिएको छ, निर्धारित समयभित्र सेवा प्रदान नगर्ने कार्यालय तथा सरकारी कर्मचारीलाई दण्डित र लक्षित नतिजा हासिल गर्नलाई पुरस्कृत गरिनेछ। स्वतन्त्र पार्टीले निर्धारित समयमा सेवाग्राहीले सेवा नपाए क्षतिपूर्ति दिने समेत उल्लेख गरेको छ। यस्तै सरकारी कामकाजको लागि भर्नुपर्ने कागजातहरू सरकारी कार्यालयमै निशुल्क भर्ने व्यवस्था गराउने, कर्मचारीको आधारभूत आवश्यकता सरकारले पूर्ति गर्ने लगायतका विषय वाचापत्रमा उल्लेख गरिएको छ। निर्वाचन आयोगले देशभरका 100वटा मतदान केन्द्रलाई अपाङ्ग मैत्री बनाउने भएको छ। आयोगले ती मतदान केन्द्रमा साङ्केतिक भाषा सूची राखेर मतदान केन्द्रमा खटिने कर्मचारीलाई साङ्केतिक भाषा प्रयोग सम्बन्धी अभिमुखीकरण तालिम समेत दिने जनाएको छ। मतदान गर्ने तरिका, सम्बन्धित ब्रेल सामग्री, रङ्गीचङ्गी डोरी तथा पोल, र्याम्प निर्माण, व्हीलचेयर प्रवेश गर्न सक्ने मतदान केन्द्र निर्माण, अपङ्गता भएका व्यक्तिका लागि टेबल तथा कुर्सीको व्यवस्था गर्ने समेत जनाएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले अपङ्गता भएका व्यक्तिहरूको सुविधालाई ध्यानमा राखेर देशभर 100वटा मतदान केन्द्रलाई अपाङ्ग मैत्री बनाउने निर्णय भएको जानकारी दिनुभएको छ। निर्वाचन आयोगले आउँदो मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा चुनावका लागि देशभर 10,892 ठाउँमा 22,227वटा मतदान केन्द्र तोकेको छ। चुनाव आउन अब 17 दिन बाँकी रहेको छ। बिहिबारदेखि दल तथा उम्मेदवारहरू चुनावी प्रचार प्रसारमा जुटेका छन्। निर्वाचन आयोगले आचार संहिता पालना गर्दै चुनावी गतिविधि गर्न आग्रह गर्दै आएको छ। कैलालीको धनगढीमा मापदण्ड विपरीत बनेका संरचना हटाउन सुरु गरिएको छ। बुधबारदेखि धनगढी उपमहानगरपालिकाको वडा नम्बर 1 कैलाली पुलदेखि वडा नम्बर 8 क्याम्पस चोक सडक छेउमा संरचना हटाउन डोजर चलाइएको हो। यसअघि भदौ 13 मा उपमहानगरपालिकाले सडक छेउका संरचना हटाउन पत्रचार गरेको थियो। सडकको विस्तृत योजना प्रतिवेदन DPR तयार भइरहेको र सडकको दायाँ बायाँ 15 मिटर सडक अधिकार क्षेत्रभित्र पर्ने भवन हटाउन घरधनीलाई पत्रचार गरेको थियो। तर घरधनीहरूले त्यसको व्यवस्था गरेपछि उपमहानगरपालिकाले संरचना हटाउन थालेको हो। संरचना हटाउन कार्यस्थलमा पुग्नु भएकी धनगढी उपमहानगरपालिकाकी उपप्रमुख कन्दकला राणाले महानगरपालिकाले पत्रचार गर्दा व्यवस्था गरेकाले संरचना भत्काउन थालेको उल्लेख गर्नुभयो। उहाँले बुधबारबाट सुरु भएको अभियानलाई निरन्तरता दिने पनि बताउनुभयो। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दा बिहिबार पनि हेर्दैमा राखिएको छ। बुधबारदेखि जारी थुनसेक बहस बिहिबार पनि नसकेपछि लामिछाने विरुद्धको मुद्दा हेर्दैमा राखिएको हो। लामिछानेको पक्षबाट वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ सहित कृष्ण सापकोटा, सविता भण्डारी, सुवास पाठक र लव मैनालीले बहस गर्नुभएको थियो। सन्दीपका कानुन व्यवसायीले पीडित किशोरी नाबालिग नभएको प्रमाण अदालतमा पेश गरिसकेको र सन्दीप विरुद्धको महाभियोग नै प्रमाणित नहुने जिकिर गरेका छन्। आज शुक्रबार पीडित किशोरी पक्षका वकिल र सरकारी वकिलहरूको बहस चल्नेछ। बिहिबारको बहसपछि सञ्चारकर्मीसँग बोल्दै सन्दीप पक्षकी अभिवक्ता सुधा रिजालले पीडित भनिएकी बालिका नाबालिग नभएको प्रमाण पेश गरेको बताउनुभयो। उहाँले पीडित भनिएकी किशोरको अस्पतालको कागज र संशोधित जन्मदर्ता बसेसराईको कागजबाट पनि किशोरी नाबालिका होइनन् भन्ने पुष्टि हुने दावी गर्नुभयो। उहाँले भन्नुभयो, हामीले पुरानै प्रमाणहरू पेश गर्यौं। पीडित भनिएकी किशोरी नाबालिग होइनन् भन्ने कुरा पहिल्यै मैले किटानाका साथ भनेको थिएँ। उनको अस्पतालको कागज, उनको संशोधित जन्मदर्ता, बसेसराईको कागजबाट नाबालिग होइनन् भन्ने पुष्टि हुन्छ। सन्दीप लामिछानेको पक्षमा हामीले दोहोरो प्रमाण पेश गरेका छौँ। सन्दीप विरुद्धको महाभियोग जिल्ला न्यायाधीश माधव प्रसाद घिमिरेको इजलासमा सुनाइ भइरहेको छ। बुधबारदेखि नै थुनचेक बहस सुरु भए पनि क्रिकेटर लामिछाने पक्षबाट कानुन व्यवसायी धेरै भएकाले बहस लम्बिएको छ। भारतबाट पेट्रोलियम पदार्थको भाव बढेर आएको छ। भारतीय आयल कर्पोरेसन IOCले पेट्रोलियम पदार्थको भाव बढेर पठाएको नेपाल आयल निगमले विज्ञप्ति मार्फत जानकारी दिएको छ। निगमका अनुसार खास गरी डिजल र हवाई इन्धनको मूल्य धेरै बढेको छ। नयाँ मूल्य सूची अनुसार पेट्रोलमा प्रति लिटर 61 पैसा, डिजलमा प्रति लिटर 5 रुपैयाँ 76 पैसा, मट्टीतेलमा प्रति लिटर 4 रुपैयाँ 1 पैसा र हवाई इन्धनमा प्रति लिटर 4 रुपैयाँ 77 पैसा बढेर आएको छ। LP ग्यासको मूल्य भने केही घटेर आएको निगमले उल्लेख गरेको छ। निगमले अझै 15 दिनमा डिजलमा प्रति लिटर 12 रुपैयाँ 14 पैसा र खाना पकाउने ग्यासमा 228 रुपैयाँ 84 पैसा प्रति सिलिन्डर घाटा रहेको जनाएको छ। पेट्रोल, हवाई इन्धन र मट्टीतेलमा भने केही नाफा नै छ। निगमले अहिलेलाई नेपाली बजारमा भने पेट्रोलियम पदार्थको साबिकको खुद्रा बिक्री मूल्य यथावत राख्ने निर्णय गरेको छ। यससँगै ग्यासमा भएको घाटा समायोजन गर्दा समेत 15 दिनमा 18 करोड रुपैयाँ नाफा हुने निगमले जनाएको छ। योभन्दा अगाडि पटक पटक IOCबाट पेट्रोलियम पदार्थको मूल्य घटेर आए पनि निगमले खुद्रा बिक्री मूल्य घटाएको थिएन। लगातार 3 दिनसम्म बढेको शेयर बजार बिहिबार दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से बिहिबार 16.14 अङ्कले घटेर 1922.16 बिन्दुमा झरेको छ। बीमा समूह बाहेक सबै समूहको शेयर घटेकोमा माइक्रो फाइनान्स र जलविद्युत समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ।
बजार घटेसँगै कारोबार रकममा पनि कमी आएको छ। 220वटा कम्पनीको 27,67,000 सेयर 89 करोड 89 लाख रुपियाँमा कारोबार भएको छ। सबभन्दा धेरै एभरेस्ट बैंकको 4 करोड रुपियाँको सेयर किनबेच भयो। बिहिबार बिन नेपाल लघुवित्त, मन्दकिनी हाइड्रो, मैलुङखोला जलविद्युत र ग्लोबल आइएमई ब्यालेन्स फन्डको सेयर 4% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटे पनि बिहिबार युनिलिभर नेपालको सेयर 6.5% ले बढेको छ। यसैबीच प्राथमिक सेयर निष्कासन आइपिओ जारी गर्दा निष्कासित सेयरको 10% वैदेशिक रोजगारीमा रहेका नेपालीलाई छुट्याउने कानुन कार्यान्वयनमा आएको छ। नेपाल धितोपत्र बोर्डले धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिकामा संशोधन गरेर वैदेशिक रोजगारीमा जाने नेपालीका लागि आइपिओमा 10% हिस्सा सुनिश्चित गरेको हो। अब कम्पनीहरूले सर्वसाधारणलाई आइपिओ निष्कासन गर्नुभन्दा अघि 15 दिनको अवधि तोकेर वैदेशिक रोजगारीमा गएका नेपालीबाट प्रस्ताव आह्वान गर्नुपर्नेछ। तर वैदेशिक रोजगारीमा रहेका नेपालीले आइपिओ भर्दा आश्वा सदस्य बैंक तथा वित्तीय संस्थामा रहेको रेमिट्यान्स बचत खाताबाट मात्रै भुक्तानी गर्न पाइनेछ। यो खातामा पछिल्लो 6 महिनामा कम्तीमा 50,000 रुपियाँ सम्बन्धित व्यक्तिले आफू रोजगार रहेको देशबाट जम्मा गरेको हुनुपर्नेछ। विदेशबाटै आइपिओ भर्नका लागि आश्वा सदस्य बैंक तथा वित्तीय संस्थाले विद्युतीय माध्यमबाट सम्बन्धित व्यक्तिलाई सीआरएन नम्बर उपलब्ध गराउनु पर्ने निर्देशिकामा उल्लेख गरिएको छ। यसले गर्दा वैदेशिक रोजगारीमा रहेका नेपालीको बैंक खाता बन्ने, खातामा पैसा बचत हुने र फजुल खर्च कम हुने सरकारको अपेक्षा रहेको छ। तिहारमा पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत दाङको तुलसीपुर मेट्रो कलेजका विद्यार्थीले 4 लाख रुपियाँ बराबरको फूल बिक्री गरेका छन्। तिहारलाई लक्षित गरेर वन विज्ञान तथा कृषि विज्ञानमा अध्ययनरत विद्यार्थीहरूले संयुक्त रूपमा फूल खेती गरेका थिए। विद्यालयको 5 कट्ठा जग्गामा गरिएको खेतीबाट विद्यार्थीले 4 लाख रुपियाँ आम्दानी गरेका कलेजका प्रमुख वसन्त आचार्यले जानकारी दिनुभयो। कलेज प्रमुख आचार्यले फूलबाट आशा गरे अनुसार आम्दानी भएको बताउँदै थप 2 लाख रुपियाँको फूल बिक्रीका लागि तयारी भएको बताउनुभयो। पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत मखमली र सयपत्री फूलको खेती गरेका विद्यार्थीले किलोको 600 र प्रतिमाला 250 रुपियाँसम्म बिक्री गरेका थिए। र पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानमाथि गोली प्रहार भएको छ। गोली लागेर उहाँ घाइते हुनुभएको बीबीसी हिन्दीले जनाएको छ। पाकिस्तानको पूर्वी सहर वजिराबादमा बिहिबार एक विरोध जुलुसका क्रममा पूर्व प्रधानमन्त्री खानमाथि गोली प्रहार भएको हो। घटनामा अन्य व्यक्ति पनि घाइते भएका छन्। प्रहरीले घटनास्थलबाट एकजनालाई पक्राउ गरेको छ। पाकिस्तान तहरिक ए इसाफका महासचिव असर उमरले पूर्व प्रधानमन्त्री खानको खुट्टामा गोली लागेको बताउनु भएको खबरमा उल्लेख छ। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई पूर्वी सहर वजिराबादमा एक विरोध जुलुसका क्रममा गोली प्रहार गरी घाइते बनाएर स्पष्ट रूपमा हत्याको प्रयास गरिएको छ। 70 वर्षीय खान चुनावको माग गर्दै विरोध र्यालीमा सहभागी भइरहनु भएको थियो। पूर्व प्रधानमन्त्री खानमाथि गरिएको गोली प्रहारको घटनाको प्रधानमन्त्री शहबाज शरीफले निन्दा गर्नु भएको छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।